छोराको बिहेमा खुसी भन्दा पीर ऋणको हुन्छ। छोराको बिहेमा खुसी भन्दा पीर ऋणको हुन्छ। आमा मरिन बिछोडको भन्दा पीर लेनदेनको हुन्छ। आमा मरिन बिछोडको भन्दा पीर लेनदेनको हुन्छ। छोराको बिहेमा खुसी भन्दा पीर ऋणको हुन्छ। चाडपर्वहरू आउँछन्, छिमेकीहरू खसी पकाइन्छन्। चाडपर्वहरू आउँछन्, छिमेकीहरू खसी पकाइन्छन्। मेरो त घरमा चामलै छैन हजुर, पीर त्यही दिनको हुन्छ। मेरो त घरमा चामलै छैन हजुर, पीर त्यही दिनको हुन्छ। आमा मरिन बिछोडको भन्दा पीर लेनदेनको हुन्छ। औषधि नपाई हजुरबा मरेको 12 दिन भइसक्यो। औषधि नपाई हजुरबा मरेको 12 दिन भइसक्यो। संस्कारै गाह्रो दान दक्षिणा र पीर उन्किनको हुन्छ। संस्कारै गाह्रो दान दक्षिणा र पीर उन्किनको हुन्छ। मेरो त घरमा चामलै छैन हजुर, पीर त्यही दिनको हुन्छ। पढ्दा पढ्दै छोरो खाडीतिर भौतारियो बिचैमा। पढ्दा पढ्दै छोरो खाडीतिर भौतारियो बिचैमा। छोरीहरू तरुणी भइसके पीरमाथि पीर छोरी दिनको हुन्छ। छोरीहरू तरुणी भइसके पीरमाथि पीर छोरी दिनको हुन्छ। संस्कारै गाह्रो दान दक्षिणा र पीर उन्किनको हुन्छ। साथीभाइहरू जागिरे भए पढेर म घर खेतमै बुढो भएँ। साथीभाइहरू जागिरे भए पढेर म घर खेतमै बुढो भएँ। न पैसा कमाएँ न सुख नै भेटाएँ, पीर छिनछिनको हुन्छ। न पैसा कमाएँ न सुख नै भेटाएँ, पीर छिनछिनको हुन्छ। छोरीहरू तरुणी भइसके पीरमाथि पीर छोरी दिनको हुन्छ। छोराको बिहेमा खुसी भन्दा पीर दिनको हुन्छ। अझै एउटा यो श्रृङ्गारिक पनि पस्केर जान चाहन्छु, छिट्टै भन्छु, धेरै समय लगाउँदिनँ। कुनै बेला सिंह कलेजकै रानी थिइन् उनी। कुनै बेला सिंह कलेजकै रानी थिइन् उनी। सबैको आँखामा सौन्दर्यकी खानी थिइन् उनी। कुनै बेला सिंह कलेजकै रानी थिइन् उनी। सेतो झरनामा नुहाएको सुनचरी जस्तै, सेतो झरनामा नुहाएको सुनचरी जस्तै। खडेरी पछि परेको बर्सातको पानी जस्तै पानी थिइन् उनी। खडेरी पछि परेको बर्सातको पानी थिइन् उनी। सबैको आँखामा सौन्दर्यको खानी थिइन् उनी। बिहान बिरबिरेको पहेँलो घामको सुन्दरता जस्तै, बिहान बिरबिरेको पहेँलो घामको सुन्दरता जस्तै। साँझको पूजामा बाल्ने चहक बत्ती दानी थिइन् उनी। साँझको पूजामा बाल्ने चहक बत्ती दानी थिइन् उनी। खडेरी पछि परेको बर्सातको पानी थिइन् उनी। रातमा टल्किने सेतो पत्थर जस्तै उज्याली, रातमा टल्किने सेतो पत्थर जस्तै उज्याली। देख्ने मान्छेहरू नै खुसी हुने जिन्दगानी थिइन् उनी। देख्ने मान्छेहरू नै खुसी हुने जिन्दगानी थिइन् उनी। साँझको पूजामा बाल्ने चकबत्ती दानी थिइन् उनी। थुङ्गा थुङ्गा फुलेर भुइँतिर नुगेको लालुपाते झैँ, थुङ्गा थुङ्गा फुलेर भुइँतिर नुगेको लालुपाते झैँ। सबको मगजमा फुलेकी आँखाकी नानी थिइन् उनी। सबको मगजमा फुलेकी आँखाकी नानी थिइन् उनी। देख्ने मान्छेहरू नै खुसी हुने जिन्दगानी थिइन् उनी। कुनै बेला सिंह कलेजकै रानी थिइन् उनी। धन्यवाद।